डिजाइन कन्सिडरेसन डुअल टोन मल्टिपल फ्रिक्वेन्सीको चाहिँ हामीले हेरिरहेको थियौँ होइन। डिजाइन कन्सिडरेसनमा चाहिँ फर्स्ट प्यारामिटर चाहिँ के थियो त, चोइस अफ कोड। चोइस अफ कोड चाहिँ यसरी सेलेक्ट गर्नुपर्ने थियो जसले चाहिँ कुनै पनि के अरे कोड सिग्नलसँग चाहिँ इमिटेसन चाहिँ हुनुहुन्थेन होइन, जस्तै म्युजिक अनि स्पिच। त्यसै गरी ब्यान्ड सेपरेसन पनि डुअल टोन मल्टिपल फ्रिक्वेन्सी भनेको मैले अलिकति रिभाइज गर्थेँ, दुईवटा टोन युज गरेर कुनै पनि एउटा डिजिटको चाहिँ स्पेसिफिक डिजिटको चाहिँ रिकग्नाइजेसन बनाइन्थ्यो होइन। जस्तै 697 प्लस 1336 यो भनेको चाहिँ 2 डिजिटको चाहिँ आइडेन्टिफिकेसन थियो। त्यसै गरी 3 को छुट्टै आइडेन्टिफिकेसन छ। यो भनेको सिम्पल सेट भयो। इफ यसमा चाहिँ अझ अल्फा न्युमेरिक के अरे वर्डहरू पनि छ भनेपछि तिनीहरूको पनि त्यसरी नै डुअल टोन नै युज गरेर छुट्टै आइडेन्टिफिकेसन चाहिँ क्रिएट गरिन्थ्यो। अब यसमा चाहिँ एउटा चाहिँ कोड अफ के अरे कोड चोइस अफ कोड भयो, अर्को चाहिँ ब्यान्ड सेपरेसन। ब्यान्ड सेपरेसन भन्दाखेरि जस्तै यो के अरे 1209, 1336, 1477 यो नै किन त सिग्नल्सहरू यही टोनको किन। त्यसै गरी यो ब्यान्ड पनि 6977708529141। अब फ्रिक्वेन्सी हेर्दाखेरि चाहिँ यो चाहिँ लोवर ब्यान्डको फ्रिक्वेन्सी हामीले देखिरहेछौँ इन कम्पेयर्ड विथ यो हायर के अरे यो माथिको फ्रिक्वेन्सी। यिनीहरू चाहिँ हायर ब्यान्ड अफ फ्रिक्वेन्सी देखिरहेछ। यो दुईवटा ब्यान्डको पनि जस्तै डिस्क्रिमिनेट गर्दाखेरि चाहिँ यसरी डिस्क्रिमिनेट गर्नुपर्छ कि यो दुईवटा ब्यान्डले चाहिँ जुन जुन टोन हामीले सेलेक्ट गरेका छौँ त्यो टोन चाहिँ कुनै पनि कारणले गर्दाखेरि चाहिँ कुनै मान्छेको स्पिचसँग अरू कुनै म्युजिकसँग अरू जस्तै हामीले मान्छेको टोनसँग त्योहरूसँग चाहिँ म्याच चाहिँ हुनु भएन। त्यही भएर यो सेपरेसन गर्दाखेरि पनि यो पनि डिजाइन के अरे डिजाइन गर्दाखेरि चाहिँ यो पनि कुरा चाहिँ कन्सिडरेसन चाहिँ गरिन्थ्यो। ब्यान्ड सेपरेसन, लोवर ब्यान्ड र अप्पर ब्यान्ड चाहिँ कसरी सेपरेट गर्ने, कति फ्रिक्वेन्सीले सेपरेट गर्ने, यो सबै जुन टोनहरू निकालेको छ त्यो सबै के अरे एक्सपेरिमेन्ट गरेको फाइन्ड आउट गरेको चाहिँ टोनहरू हो। त्यही भएर यो स्पेसिफिक हो। यही टोन किन भन्दाखेरि नै यही टोनको कम्बिनेसनले गर्दाखेरि चाहिँ डुअल टोन के अरे एभ्री डिजिटको चाहिँ स्पेसिफिक आइडेन्टिफिकेसन पनि भयो, प्लस के भयो त कुनै पनि सिग्नलसँग चाहिँ इमिटेसन पनि चाहिँ गरेन। त्यसरी नै यो दुईवटा टोनलाई चाहिँ सेलेक्ट गरेको हो। त्यसै गरी चोइस अफ फ्रिक्वेन्सी, ब्यान्ड सेपरेसन एउटा प्यारामिटर भयो, लोवर ब्यान्ड र अप्पर ब्यान्ड चाहिँ कसरी सेपरेट गर्ने। त्यस्तै गरी चाहिँ चोइस अफ फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भन्दाखेरि अप्पर ब्यान्डमा जुन जुन फ्रिक्वेन्सी युज भएको छ, लोवर ब्यान्डमा जुन जुन फ्रिक्वेन्सी युज भएको छ त्यो फ्रिक्वेन्सिजहरू चाहिँ कसरी चुज गर्ने त, त्यो पनि डिजाइन कन्सिडरेसनमा पर्थ्यो होइन। त्यसै गरी चोइस अफ पावर लेभल र सिग्नल ड्युरेसन है, यो सबै कुरा युज गरेर चाहिँ डिटिएमएफको चाहिँ डिजाइन चाहिँ गरेको हो। अब यसमा चाहिँ के लेखिरहेको छ, रिजन फर सेपरेटिङ द ब्यान्ड अफ टु फ्रिक्वेन्सिज होइन। ब्यान्ड अफ टु फ्रिक्वेन्सी चाहिँ के अरे रिजन अफ सेपरेटिङ चाहिँ किन गरेको हो त, एट द रिसिभर ब्यान्ड फिल्टरिङ इज युज टु सेपरेट फ्रिक्वेन्सी ग्रुप्स, दिस हेल्प्स टु डिटरमाइन स्पेसिफिक फ्रिक्वेन्सी इन सिम्पल वे। यो प्रपर आइडेन्टिफिकेसनको लागि पनि हो है। जस्तै ट्रान्समिटरबाट डुअल टोन युज भएको डिजिट हामीले डायल गर्दाखेरि अनि रिसिभरसम्म चाहिँ त्यो के अरे कुन कुन फ्रिक्वेन्सी युज भएको हो त त्यो ब्यान्ड फिल्टरिङ पनि गरिन्थ्यो। जस्तै लोवर फ्रिक्वेन्सी कुन हो, हायर फ्रिक्वेन्सी कुन हो, फिल्टर युज गरेर त्यो फ्रिक्वेन्सीको चाहिँ आइडेन्टिफिकेसन गरिन्थ्यो। त्यही भएर प्रपर आइडेन्टिफिकेसनको लागि पनि सेपरेसन अफ ब्यान्ड अफ टु फ्रिक्वेन्सी चाहिँ युज भएको हो है। त्यसै गरी लिमिटर क्यान बी युज टु गार्ड द एक्सन्स अफ इच फ्रिक्वेन्सिज सेपरेटली। अब फ्रिक्वेन्सीहरूको स्पेसिफिक के अरे स्पेस क्रिएट गर्नलाई चाहिँ लिमिटर पनि युज गरिन्थ्यो। एउटा फ्रिक्वेन्सीले अर्को फ्रिक्वेन्सीलाई चाहिँ क्रसटक भनौँ न अरू इन्टरफेरेन्स त्यो क्रिएट चाहिँ नगरोस्, त्यही भएर लिमिटर पनि अरू गार्ड ब्यान्ड चाहिँ बिचमा चाहिँ युज गर्छ। त्यही भएर एभ्री फ्रिक्वेन्सी नै हामीले हेर्दाखेरि चाहिँ के देखिरहेछौँ त, सर्ट एन्ड ग्याप भएर चाहिँ फ्रिक्वेन्सीहरू चाहिँ के अरे चुज चाहिँ गरेको। त्यो ग्यापले के डिटरमाइन गर्छ, इच फ्रिक्वेन्सी बिचमा चाहिँ सर्ट एन्ड गार्ड ब्यान्ड चाहिँ हुनुपर्छ, जसले गर्दाखेरि के अरे फ्रिक्वेन्सीले एकअर्कामा चाहिँ इन्टरफेरेन्सेस अरू क्रसटकहरू चाहिँ क्रिएट चाहिँ गर्नु चाहिँ भएन। अर्को चाहिँ के छ त, द प्रोबेबिलिटी अफ फर्स्ट रेस्पोन्स इज रिड्युस्ड। यस्तो के अरे पर्फेक्ट युनिक आइडेन्टिफिकेसनले गर्दाखेरि चाहिँ फर्स्ट रेस्पोन्सको प्रोबेबिलिटी पनि रिड्युस भयो। त्यही भएर चोइस अफ फ्रिक्वेन्सी र के अरे ब्यान्ड सेपरेसन चाहिँ इम्पोर्टेन्ट छ। चोइस अफ फ्रिक्वेन्सी चाहिँ कसरी चाहिँ फ्रिक्वेन्सिजहरूलाई चाहिँ चुज गरेको, जस्तै लोवर ब्यान्डको फ्रिक्वेन्सी, हायर ब्यान्डको फ्रिक्वेन्सी यसरी चुज गरेको हो कि जस्तै हाम्रो सिग्नलको चाहिँ एटेन्युएसन र डिस्टोर्सन चाहिँ के अरे टलरेबल लिमिटमा आओस्। सिग्नल चाहिँ जस्तै मैले टोन डिजिट डायल गर्दाखेरि चाहिँ त्यो टोन ट्रान्समिट हुँदाखेरि चाहिँ त्यो सिग्नलको एटेन्युएसन र डिले चाहिँ
के अरे लिमिटभित्र चाहिँ हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ फेरि त्यसलाई चाहिँ रिकभर गरेर चाहिँ आइडेन्टिफाई चाहिँ गर्न सकोस्। र यो सबै थोक प्यारामिटर्सहरूलाई चाहिँ ध्यानमा राखेर बल्ल चाहिँ डिजाइन गरेर चाहिँ डिटिएमएफ चाहिँ इन्ट्रोड्युस भएको हो। त्यस्तै गरी चोइस अफ पावर लेभल एन्ड सिग्नल ड्युरेसन। सिग्नल ड्युरेसन चाहिँ किन इम्पोर्टेन्ट छ त? किनभने जस्तै यता के लेखिरहेको छ, द सिग्नल ड्युरेसन अल्दो इनएफिसियन्ट इज लङ्गर एन्ड हेल्पफुल टु कम्ब्याट टक अफ। सिग्नल ड्युरेसन इम्पोर्टेन्ट किन भयो? किनभने कस्तो खाले सिग्नल हामीले जेनेरेट गरिरहेको, कस्तो खाले सिग्नल हामीले पाउनु पर्ने हो। जस्तै इन केस रिसिभर बिजी छ भने हामीले बिजी टोन पाउनु पर्ने हो, अनअभाइलेबल छ भने अनअभाइलेबल टोन पाउनु पर्ने हो। त्यही भएर सिग्नलको ड्युरेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब यसको चाहिँ यो बाँकी कुराहरू चाहिँ तिमीहरूले आफै यो फाइलबाट चाहिँ पढ्दा हुन्छ। यसमा इन्टरनल मेकानिजम हामीले हेर्दाखेरि चाहिँ यो बिएसएफ भनेको चाहिँ ब्यान्ड सेपरेसन फिल्टर हो होइन। त्यसै गरी यो एलए र एलइबी भनेको चाहिँ लिमिटर्सहरू हो है। त्यसै गरी S1, S2, S3, S4 भनेको चाहिँ सेलेक्टर, अनि यो लोवर फ्रिक्वेन्सी ब्यान्ड भयो, यो चाहिँ हायर फ्रिक्वेन्सी ब्यान्ड भयो। अनि D1, D2, D3, D4 भनेको चाहिँ डिटेक्टर। यो भनेको चाहिँ हाम्रो त्यो डिभाइसभित्रको चाहिँ सर्किटहरू भयो। फिल्टर पनि युज हुन्छ, लिमिटर पनि युज हुन्छ, सेलेक्टर डिटेक्टर युज भएर चाहिँ अनि बल्ल चाहिँ फ्रिक्वेन्सी टोन चाहिँ जेनेरेट हुन्छ। सेलेक्टरको काम के भयो त? कुन फ्रिक्वेन्सी युज गर्ने, त्यसै गरी डिटेक्टरले चाहिँ त्यो फ्रिक्वेन्सी युज भइरहेछ कि छैन, अनि लिमिटरले चाहिँ त्यो ब्यान्डलाई चाहिँ सेपरेट गर्छ है। अनि त्यसै गरी चाहिँ ब्यान्ड पास फिल्टर। यो सबै थोक सजिलो नै छ, तिमीहरूले एकताल यो कुरा पढ अनि बुझ्छ, यसमा सबै थोक लेखा छ। अब अर्को चाहिँ हाम्रो स्विचिङमा चाहिँ स्विचिङ सिस्टमको चाहिँ क्याटेगोरी चाहिँ हेरिरहेको थियौँ होइन। यही स्विचिङमा सिस्टममा चाहिँ म्यानुअल स्विचिङ, अटोमेटिक स्विचिङ पढ्यौँ। इलेक्ट्रोमेकानिकल स्विचिङमा चाहिँ स्ट्रगर र स्टेप बाई स्टेप पढ्यौँ। अब यसमै के अरे क्रस बार स्विचिङ छ। यो इलेक्ट्रोनिक स्विचिङमा चाहिँ यो स्पेस डिभिजन स्विचिङ र टाइम डिभिजन स्विचिङ छ नि। यसमा चाहिँ मैले चाहिँ किन राखेको छैन, किनभने पछाडिको च्याप्टरमा चाहिँ हामीले इन डिटेल डिजाइन नै पढ्नुपर्छ यसको। स्पेस डिभिजन स्विचिङ भनेको के हो, टाइम डिभिजन स्विचिङ भनेको के हो, र डिजाइन नै कसरी हामीले गर्न सक्छौँ। स्पेस डिभिजनलाई छुट्टै, टाइम डिभिजनलाई छुट्टै, र हाइब्रिड पनि कसरी बनाउने है। त्यसै गरी टाइम डिभिजन स्विचिङमा पनि फर्दर क्याटेगोराइज गर्दाखेरि डिजिटल स्विचिङ र एनालग स्विचिङ छ। अनि फेरि डिजिटल स्विचलाई क्याटेगोराइज गर्दाखेरि चाहिँ स्पेस स्विच, टाइम स्विच र कम्बिनेसन अफ स्विच है। हामीले मेन कुरा पढ्ने भनेको पछाडिको च्याप्टरमा चाहिँ यो डिजिटल स्विच हो। स्पेस स्विच कसरी जेनेरेट हुन्छ, कसरी युज हुन्छ, टाइम स्विच कसरी युज हुन्छ, र कम्बिनेसनल स्विच कसरी हुन्छ। त्यसै गरी यो सबै इलेक्ट्रोनिक जुन के अरे स्विचिङ सिस्टम छ त्यो बारे चाहिँ इन डिटेल चाहिँ हामीले पछाडिको च्याप्टरमा पढ्छौँ। त्यही भएर यो च्याप्टरमा चाहिँ अलिकति ब्रिफ इन्ट्रोडक्सन मात्रै छ। स्ट्रगर स्टेप बाई स्टेप चाहिँ अस्ति भर्खर भइसकेको छ। क्रसबार सिस्टमको हेर्दाखेरि चाहिँ खासै चाहिँ भन्नु पर्दैन जस्तै लाग्छ। क्रसबार सिस्टम भनेको चाहिँ म्याट्रिक्स फर्ममा भएको होइन। अनि म्याट्रिक्स फर्ममा भएपछि चाहिँ जङ्सन पोइन्टमा चाहिँ स्विचेसहरू चाहिँ राखिन्छ। अब स्विचेसहरू राख्ने चाहिँ धेरैवटा तरिका हुन्छ, धेरैवटा टाइप्स अफ स्विचेसहरू राख्छन्। जस्तै ट्रान्जिस्टर, सिम्पल ट्रान्जिस्टरदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट स्विचेस। यसमा स्विचेसहरूको इक्जाम्पल पनि छ, यो तिमीहरूले एकताल चाहिँ यो फाइल चाहिँ खोलेर हेर्नु के अरे। अनि मेथडहरू पनि कसरी स्विचको एलोकेसन गरिन्छ होइन, एकदमै सजिलो छ। जस्तै म्याट्रिक्स फर्मेटमा क्रिएट गरिसकेपछि ठ्याक्कै इच के अरे हरिजेन्टल र भर्टिकल लाइनको जङ्सन पोइन्टमा चाहिँ हामीले स्विचेसहरू चाहिँ एलोकेट गर्छौँ। ठिक छ। अब स्विचेसहरू एलोकेट गर्दाखेरि पनि केहरू च्यालेन्जेसहरू आउन सक्छ त? एउटा कस्तो खाले हामीले स्विच युज गरिरहेछौँ, कतिको हेभी स्विचेस छ, अनि साइजलाई जस्तै टेक्नोलोजीमा चाहिँ जति टेक्नोलोजी एडभान्स हुँदै गयो हामीले चाहिँ के अरे हार्डवेयरको के अरे वेट अनि हार्डवेयरको साइजलाई पनि ध्यान दिनु पर्थ्यो। त्यही भएर कति साइजको चाहिँ स्विच युज गर्ने, हामीले साइज चाहिँ अझ कति धेरै रिड्युस गर्न सक्छौँ होइन, वेट चाहिँ कति धेरै रिड्युस गर्न सक्छौँ त्यो क्रसबार म्याट्रिक्सको। त्यस्तै गरी कस्ट चाहिँ कति धेरै रिड्युस गर्न सक्छौँ, किनभने यो साइज, वेट, कस्ट यो सबै चाहिँ के हो त? टेक्नोलोजीको प्यारामिटर हो। जति टेक्नोलोजी एडभान्स हुँदै गयो त्यति धेरै यो कुराहरू चाहिँ कम हुनुपर्छ।
है। इफ कस्ट हाई छ भने युजरहरूले युजै गर्दैन, टेक्नोलोजी एकदमै राम्रो छ होइन, लाइट छ, साइज एकदमै सानो छ, बट युजरहरूलाई हाई कस्ट पर्न गयो भनेपछि युजरले युजै गर्दैन। त्यही भएर सबै प्यारामिटरलाई चाहिँ कम्पेरेबल लिमिटमा चाहिँ राखेर चाहिँ युजरलाई चाहिँ दिइन्छ, लन्च गरिन्छ। अनि त्यही अनुसारले चाहिँ के अरे युजरको सेटिस्फ्याक्सन अनुसार चाहिँ यो कुराहरू चाहिँ डेभलप गरिन्छ। अब स्विचेसहरूको पनि इक्जाम्पल हेर्दाखेरि रिड रिले स्विचेसहरू, मिनी स्विचेसहरू है, एउटा एकदमै सिम्पल इक्जाम्पलहरू छ। तिमीहरूलाई इक्जाममा चाहिँ क्रसबार स्विचको बारेमा सोद्धाखेरि चाहिँ यही एउटा दुईवटा इक्जाम्पल लिएर चाहिँ तिमीहरूले डिस्क्राइब गर्दा चाहिँ हुन्छ। ठिक छ। क्रसबार स्विचमा के हुन्छ, सिन्स एभ्री हरिजेन्टल लाइन र एभ्री भर्टिकल लाइनलाई चाहिँ अब के अरे जङ्सन पोइन्टमा स्विच हुन्छ नि, तिनीहरूको चाहिँ पर्टिकुलर आइडेन्टिफिकेसन हुन्छ। जस्तै यही डायग्राम हेरौँ। जस्तै यहाँ हेर त, यो 3x3 को क्रसबार स्विचिङ छ, यो भनेको युजर भयो, यहाँ चाहिँ इलेक्ट्रोम्याग्नेट्सहरू छ, यहाँ पनि अर्को युजर हुन्छ। अब यो पोइन्टमा कनेक्सन हुँदाखेरि होइन, यो पोइन्टमा कनेक्सन हुँदाखेरि चाहिँ के भयो त, यो युजरले यता भएको युजरले वान, फर इक्जाम्पल यता वान छ भने वानले एसँग चाहिँ कन्ट्याक्ट गर्न पायो। ठिक छ। त्यसै गरी बीले वानसँग कन्ट्याक्ट गर्दाखेरि इफ यता वान छ भने कुन स्विच अन हुनुपर्छ त, यहाँको स्विच अन हुनुपर्छ है। यसरी क्रसबार स्विच के अरे क्रसबार स्विचिङ चाहिँ युज हुन्थ्यो। अनि यो पनि के अरे मेकानिकल स्विचिङभित्र नै पर्छ, यो इलेक्ट्रोनिक स्विचिङभित्र चाहिँ पर्दैन। यो फाइल चाहिँ मैले तिमीहरूलाई अपलोड गरिदिएको छु क्लासरुममा, पढ। केही कुरा बुझेन भने चाहिँ त्यहाँ लेखेको कुराहरूमा के त्यस्तो छ भने चाहिँ मलाई भन्नु। अरू सजिलो छ, थ्योरी नै छ, त्यही भएर त्योहरू चाहिँ आफै लेख्दा लिएर है। सक्यो म्याम च्याप्टर 1। च्याप्टर 1 को अलिकति बाँकी छ। अलिकति यो चाहिँ म के अरे डिक्टेट गरिदिन्छु। द क्रसबार स्विचिङ सिस्टम हैव हार्डवेयर कंट्रोल सबसिस्टम which uses relay or latches हैन। This subsystem have limited capacity. It is virtually impossible to modify them to provide additional facilities, functionalities हैन। यस्तो हुन्छ जस्तै फङ्सनको कुरा गर्दाखेरि चाहिँ क्रसबार स्विचिङमा चाहिँ लिमिटेड फङ्सन हुन्छ, हामीले एडिसन फङ्सनहरू चाहिँ गर्न चाहिँ सक्दैन है। क्रसबार स्विचिङ सिस्टम हार्डवेयर कन्ट्रोल सब सिस्टम हो, किनभने ल्याचेस रिलिजहरूमाथि चाहिँ डिपेन्डेन्ट छ है। एक्चुअलीमा चाहिँ क्रसबार स्विचिङ सिस्टम चाहिँ कस्तो खाले फर्मेटमा हुन्छ त, म्याट्रिक्सको फर्मेटमा हुन्छ, जसले चाहिँ स्पिच पाथ चाहिँ क्रिएट गर्छ एउटा युजर टु अर्को युजर, हरिजेन्टल र भर्टिकल रिले लाइन्सहरू हुन्छ, त्यति हो। अब द इलेक्ट्रोमेकानिकल के अरे सिस्टम्स ह्याभ लिमिटेड क्यापेसिटी एन्ड इट इज भर्चुअली इम्पोसिबल टु मोडिफाई to provide additional functionality. इलेक्ट्रोमेकानिकल सिस्टमको डिसएडभान्टेज इन कम्पेयर्ड विथ इलेक्ट्रोनिक चाहिँ के भयो त, यसमा एउटा चाहिँ कुरा चाहिँ स्टोर प्रोग्राम सिस्टम भएन होइन, जुन चाहिँ इलेक्ट्रोनिक सिस्टम्सहरूमा हुन्छ। अर्को चाहिँ क्यापेसिटी पनि लिमिटेड हुन्छ। इलेक्ट्रोमेकानिकलको साइज हामीले जति लिमिटेड गरे पनि, जति सानो साइज गरे पनि, साइज पनि यसको ठुलो हुन्छ, सिस्टम्सहरूको वेट पनि धेरै हुन्छ है। त्यही भएर चाहिँ पर्टिकुलरली त्यो डिभाइसेसहरूलाई चाहिँ हामीले प्रपर केयर चाहिँ गरिराख्नुपर्छ, मेन्टेनेन्स चाहिँ बढी चाहिन्छ इलेक्ट्रोमेकानिकल सिस्टम्सहरूमा। अनि अर्को कुरा चाहिँ कुनै पनि फङ्सनालिटी इफ मैले एड गरिरहेको छु भने त्यो फङ्सनालिटी एड गर्न पनि गाह्रो हुन्छ यसमा चाहिँ है। गाह्रो भन्दाखेरि चाहिँ इम्पोसिबल नै भनिन्छ। यो भनेको इलेक्ट्रोमेकानिकल सिस्टमको डिसएडभान्टेज भयो। तिमीलाई इक्जाममा कम्पेरिजन इलेक्ट्रोमेकानिकल र इलेक्ट्रोनिक सिस्टमको पनि सोध्न सक्छ। यस्तो सोद्धाखेरि चाहिँ ठ्याक्कै इलेक्ट्रोमेकानिकल र इलेक्ट्रोनिक सिस्टमको चाहिँ कम्पेरिजन भन्दा पनि तिनीहरूको टाइप्सहरू पनि लेखेर चाहिँ कम्पेरिजन चाहिँ गर्नुपर्छ। इलेक्ट्रोनिक सिस्टममा चाहिँ के हुन्छ त, विदाउट मेकानिकल मुभमेन्ट, मेकानिकल पार्ट्सहरू हुँदैन होइन, मेमोरी हुन्छ, माइक्रो प्रोसेसर्सहरू युज हुन्छ, आइसी चिप्सहरू युज भएको हुन्छ होइन, स्टोर प्रोग्राम कन्ट्रोल सिस्टम हुन्छ कन्ट्रोलिङ फङ्सनमा चाहिँ। अनि त्यसले चाहिँ एनालग स्विचिङ र डिजिटल स्विचिङ पनि हुन्छ, जसमा चाहिँ डिजिटल स्विचिङले चाहिँ के युज गर्छ त, स्पेस डिभिजन स्विचिङ र टाइम डिभिजन स्विचिङ है। यो स्पेस डिभिजन स्विचिङ भनेको के हो त, कसरी स्विचिङ गर्ने, कोडेड भ्याल्यू ट्रान्सफर ड्युरिङ सेम टाइम इन्टरभल है। इफ सेम टाइम इन्टरभलमा चाहिँ कोडेड भ्याल्यू ट्रान्सफर गरिरहेछ भने त्यसलाई चाहिँ स्पेस डिभिजन स्विचिङ भनिरहेछ।
स्पेस डिभिजन भनेपछि के डिभाइड गर्ने त स्पेसलाई डिभाइड गर्ने टाइम डिभिजन भनेपछि केलाई डिभाइड गर्ने त टाइमलाई डिभाइड गर्ने त्यही भएर टाइम डिभिजन स्विचिङमा के छ कोडेड भ्यालु ट्रान्सफर ड्युरिङ डिफ्रेन्ट टाइम इन्टरभल है डिफ्रेन्ट टाइम इन्टरभलमा चाहिँ कोडेड भ्यालु ट्रान्सफर हुन्छ र यसमा चाहिँ सेम टाइममा चाहिँ कोडेड भ्यालु चाहिँ ट्रान्सफर हुन्छ बट युजिङ डिफ्रेन्ट स्पेस अब यो स्पेस भनेको के हो यो डिफ्रेन्ट टाइममा कसरी ट्रान्सफर हुन्छ अघि मैले भनेको कुरा अनुसार चाहिँ यो कुरा चाहिँ इन डिटेल चाहिँ हामी नेक्स्ट च्याप्टरमा चाहिँ पढ्छौँ यो डिजाइन नै पढ्नुपर्छ त्यतिखेर चाहिँ यो कुरा चाहिँ क्लियर हुन्छ यो स्विचिङ सिस्टमको बारेमा हामीले अगाडि नै पढिसक्यौँ च्याप्टर 1 चाहिँ सकिसकेको छ च्याप्टर 1 मा चाहिँ तिमीहरूको यो सबै थोक को ब्रिफ इन्ट्रोडक्सनहरू थियो अनि मेन भनेको स्विचिङ सिस्टमको क्लासिफिकेसन हो त्यही भएर स्विचिङ सिस्टमको क्लासिफिकेसनलाई चाहिँ ध्यान दिएर चाहिँ पढ्नु थ्योरी नै च्याप्टर थियो 4 आवर्सको